अथ चतुर्विंशोऽध्यायः नवराज ब्राह्मण निमन्त्रण उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा रोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिच गएर अघिपछि हिँड्न लागे। नवराज पनि उहाँ पुगेर एउटा पार्टीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिच गई उनको गलामा माला पहिरी सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो के यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बहुलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचालेर कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई। त्यसै शहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीलाई नदिई पहिले अरूको अभिषेक कसरी लिऊँ? चन्द्र ज्योतिनगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनेर वस्त्र अलङ्कार, पालकी र केही सेना समेत लिएर चन्द्र ज्योतिनगरमा गए र त्यहाँ गोमालाई भेटेर प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्र अलङ्कार, पालकी पनि ल्याएको छु, यो पहिरेर चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनेर गोमाले मनमा आनन्द मान्दै वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्र ज्योतिनगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्कँदा कसैका कपालको केश फुकेको, कसैका छोराछोरी रहेको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छोडेर हतपताउँदै निस्किए। पालकीमा बसेर फौज समेत भई जान लागे कि गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्परमा कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाएर हात्ती, घोडा, रथ, सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती, घोडा, रथ, पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनेर, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिनामिति तोकी 1 वर्ष निमन्त्रणा पठाउँदा चन्द्र ज्योतिनगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्र ज्योतिनगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्र ज्योतिनगरमा नवराजका साथीहरूलाई डाक्न पठाए।
चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधे र कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौं। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलेहरूका कुरा सुनेर मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका मातापितालाई पनि आजको महिना दिनभित्रै आइपुग्ने गरी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्ना साथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भने निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरेर आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनेर चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठूलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट केही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले, हे महारानी हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर पधार्नीले डोली अडियाई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए र अप्सराहरूका नगिज पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्नुहुन्छ कि भनी सोधे। त अप्सराले हुन्छ भनेपछि भरुवाहरूले मनमा हर्ष मानी, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उसको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोऽध्यायः।